आदरणीय दर्शक महानुभावहरु तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले सधैँ चाहिँ शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग तयार गरेर बसिरहनु भएका महानुभावहरुलाई लक्षित गरेर मोडल क्वेशन सेट 33 लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो सेटमा महत्त्वपूर्ण प्रश्नोत्तर सङ्गालोबाट 25 प्रश्न रहेका छन्। आशा छ तपाईँहरूलाई आजको हाम्रो भिडियो सामग्री विशेष उपयोगी हुनेछ। हाम्रो भिडियो सामग्रीलाई अन्त्यसम्म हेरेर सल्लाह तथा सुझाव स्वरूप कमेन्ट गरिदिनु होला। तपाईँहरू हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर यी र यस्तै किसिमका अन्य भिडियो सामग्री बनाउनको लागि थप हामीलाई माया तथा हौसला प्रदान गरिदिनु होला। अब लागौँ आजको मोडल क्वेसन सेट 33 प्रश्नतर्फ। आजको हाम्रो मोडल क्वेसन सेट 33 पहिलो प्रश्न यस प्रकार रहेको छ। पौवा चित्रकलाका मध्ये कुन वस्तुमा बनाइने चित्र हो? अप्सन रहेका छन्, अप्सन क बाँस, अप्सन ख कपडा, अप्सन ग काठ र अप्सन ग भित्ता। पौवा चित्र तलका मध्ये कुन वस्तुमा बनाइने चित्र हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। पौवा चित्र तलका मध्ये कुन वस्तुमा बनाइने चित्र हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग भित्ता। पौवा चित्र भित्तामा बनाइने चित्र हो। अब लाग्छौँ आजको हाम्रो सेटको दोस्रो प्रश्न। दोस्रो प्रश्न यस प्रकार रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2042, अप्सन ख विक्रम सम्वत 2032, अप्सन ग विक्रम सम्वत 2030, अप्सन ग विक्रम सम्वत 2027। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2030। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2030 स्थापना भएको थियो। अब लाग्छौँ आजको हाम्रो सेटको तेस्रो प्रश्न। तेस्रो प्रश्न यस प्रकार रहेको छ। चन्दननाथ धार्मिक स्थल कुन जिल्लामा पर्दछ? प्रसिद्ध धार्मिक स्थल चन्दननाथ कुन जिल्लामा पर्दछ? अप्सन रहेका छन्, अप्सन क दार्चुला, अप्सन ख बाँके, अप्सन ग जुम्ला र अप्सन ग सुर्खेत। प्रसिद्ध चन्दननाथ धार्मिक स्थल कुन जिल्लामा पर्दछ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग जुम्ला। चन्दननाथ धार्मिक स्थल जुम्ला जिल्लामा पर्दछ। अब लाग्छौँ आजको हाम्रो सेटको चौथो प्रश्न। चौथो प्रश्न यस प्रकार रहेको छ। दराई जातिको मुख्य वासस्थान कहाँ रहेको छ? दराई जातिको मुख्य वासस्थान कहाँ रहेको छ? अप्सन क लमजुङ, अप्सन ख तनहु, अप्सन ग दाङ र अप्सन ग सुर्खेत। दराई जातिको मुख्य वासस्थान कहाँ रहेको छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख तनहु। दराई जातिको मुख्य वासस्थान रहेको ठाउँ तनहु हो। अब लाग्छौँ आजको हाम्रो सेटको पाँचौँ प्रश्नतर्फ। पाँचौँ प्रश्न यस प्रकार रहेको छ। हुक्काउकी पर्व विशेष गरेर कुन जातिले मनाउने गर्दछन्? हुक्काउकी पर्व विशेष गरेर कुन जातिले मनाउने गर्दछन्? अप्सन क राजवंशी, अप्सन ख सतार, अप्सन ग राणा थारू र अप्सन ग थारू। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। हुक्काउकी पर्व विशेष गरेर कुन जातिले मनाउने गर्दछन्? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क राजवंशी। हुक्काउकी पर्व राजवंशीले मनाउने गर्दछन्। अब लागौँ आजको हाम्रो प्रश्न सेटको छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्न यस प्रकार रहेको छ। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको? सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको? अप्सन क ऋग्वेद, अप्सन ख यजुर्वेद, अप्सन ग सामवेद र अप्सन ग अथर्व वेद। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सामवेद। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको। अब लाग्छ आजको हाम्रो सेटको सातौँ प्रश्नतर्फ। सातौँ प्रश्न यस प्रकार रहेको छ। हाल नेपालको चालु पञ्चवर्षीय योजना कतिौँ योजना हो? अप्सन क 14, अप्सन ख 15, अप्सन ग 16 र अप्सन ग 13। हाल नेपालको चालु पञ्चवर्षीय योजना कतिौँ आवधिक योजना हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 15।
हाल नेपालको चालू पञ्चवर्षीय योजना 15 योजना हो। अब लाग्छौँ आजको हाम्रो सेटको आठौँ प्रश्नतर्फ। आठौँ प्रश्न यस प्रकार रहेको छ, टाढा रहेको वस्तुलाई स्पष्ट गरी हेर्नको लागि आविष्कार गरिएको यन्त्र तलका मध्ये कुन हो? टाढा टाढा रहेका वस्तुहरूलाई स्पष्ट गरी हेर्नको लागि आविष्कार गरिएको यन्त्र तल दिएकाहरू मध्ये कुन हो? अप्सन क टेलिस्कोप, अप्सन ख स्टेथोस्कोप, अप्सन ग माइक्रोस्कोप र अप्सन ग पेनिस्कोप। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क टेलिस्कोप। टाढा रहेका वस्तुहरूलाई स्पष्ट गरी हेर्नको लागि आविष्कार गरिएको यन्त्र टेलिस्कोप हो। अब लागौँ आजको हाम्रो सेटको नौ प्रश्नतर्फ। नौ प्रश्न यस प्रकार रहेको छ, ल अफ हेरिडिटीका प्रतिपादक को थिए? अप्सन क डार्विन, अप्सन ख रोबर्ट कोच, अप्सन ग निल्स बोर, अप्सन ग ग्रेगर मेन्डल। ल अफ हेरिडिटीका प्रतिपादक को थिए? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ ग्रेगर मेन्डल। ल अफ हेरिडिटीका प्रतिपादक ग्रेगर मेन्डल रहेका थिए। अब लाग्छौँ आजको हाम्रो सेटको दसौँ प्रश्नतर्फ। दसौँ प्रश्न यस प्रकार रहेको छ, ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? अप्सन क किलोमिटर, अप्सन ख भोल्ट, अप्सन ग डेसिबल, अप्सन ग युनिट। ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? यस प्रश्नको सही उत्तर तपाईँहरू अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग डेसिबल। ध्वनिको तीव्रता नाप्ने एकाइ डेसिबल हो। अब लाग्छौँ आजको हाम्रो सेटको एघारौँ प्रश्नतर्फ। एघारौँ प्रश्न यस प्रकार रहेको छ, रेडियमका आविष्कारक कौन? रेडियमका आविष्कारक कौन? अप्सन क म्याडम क्युरी, अप्सन ख ग्यालिलियो, अप्सन ग चार्ल्स डार्विन, अप्सन ग जोन डाल्टन। रेडियमका आविष्कारक कौन? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क म्याडम क्युरी। रेडियमका आविष्कारक म्याडम क्युरी हुन्। अब लाग्छौँ आजको हाम्रो सेटको बाह्रौँ प्रश्नतर्फ। बाह्रौँ प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 दोस्रो चरणको कार्यक्रम कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो? राष्ट्रिय जनगणना 2078 दोस्रो चरणको कार्यक्रम कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो? अप्सन क भाद्र 30 मङ्सिर 9, अप्सन ख भाद्र 30 असोज 18, अप्सन ग साउन 25 असोज 20, अप्सन ग कार्तिक 25 मङ्सिर 9। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग कार्तिक 25 मङ्सिर 9। अब लाग्छौँ आजको हाम्रो सेटको तेह्रौँ प्रश्न। तेह्रौँ प्रश्न यस प्रकार रहेको छ, ग्लोबल 500 केसँग सम्बन्धित छ? ग्लोबल 500 केसँग सम्बन्धित छ? अप्सन क वातावरणीय पुरस्कार, अप्सन ख वातावरणीय अनुदान, अप्सन ग वातावरणीय नीति, र अप्सन घ जलवायु परिवर्तन कोष। ग्लोबल 500 केसँग सम्बन्धित छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। ग्लोबल 500 केसँग सम्बन्धित रहेको छ? ग्लोबल 500 केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क वातावरणीय पुरस्कार। ग्लोबल 500 चाहिँ वातावरणीय पुरस्कारसँग सम्बन्धित रहेको छ। अब लाग्छौँ आजको हाम्रो सेटको चौधौँ प्रश्नतर्फ। चौधौँ प्रश्न यस प्रकार रहेको छ, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? अप्सन क 15, अप्सन ख 17, अप्सन ग 8, र अप्सन घ 9। दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 17। दिगो विकासका लक्ष्यहरू 17 रहेका छन्। अब लाग्छौँ आजको हाम्रो सेटको 15 प्रश्नतर्फ। 15 प्रश्न यस प्रकार रहेको छ, इसिजी अर्थात् इलेक्ट्रोकार्डियोग्राफ नामक यन्त्रले मानव शरीरको कुन अङ्गको परीक्षण गर्दछ? इसिजी यन्त्रले मानव शरीरको कुन अङ्गको परीक्षण गर्दछ? अप्सन क मस्तिष्क, अप्सन ख आँखा, अप्सन ग कलेजो, र अप्सन ग मुटु। इसिजी इलेक्ट्रोकार्डियोग्राफ यन्त्रले मानव शरीरको कुन अङ्गको परीक्षण गर्दछ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ मुटु। इसिजी नामक केन्द्रले मानव शरीरको मुटुको परीक्षण गर्दछ।
अब लाग्छौँ आजको हाम्रो सेटको 16 प्रश्नतर्फ। 16 प्रश्न यस प्रकार रहेको छ, भिटामिन के सबैभन्दा बढी कुन खानामा पाइन्छ? भिटामिन के सबैभन्दा बढी कुन खानामा पाइन्छ? अप्सन क फलफुल, अप्सन ख गाईको दुध, अप्सन ग हरियो सागपात र अप्सन ग माथिका सबै। भिटामिन के सबैभन्दा बढी कुन खानामा पाइन्छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग हरियो सागपात। भिटामिन के सबैभन्दा बढी हरियो सागपातमा पाइन्छ। अब लाग्छौँ आजको हाम्रो सेटको 17 प्रश्नतर्फ। 17 प्रश्न यस प्रकार रहेको छ, खाद्य सम्बन्धी हक नेपालको संविधानको कुन धारामा रहेको छ? खाद्य सम्बन्धी हक नेपालको संविधानको कुन धारामा रहेको छ? अप्सन क धारा 36, अप्सन ख धारा 37, अप्सन ग धारा 35 र अप्सन ग धारा 44। खाद्य सम्बन्धी हक नेपालको संविधानको कुन धारामा रहेको छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क धारा 36। खाद्य सम्बन्धी हक नेपालको संविधानको धारा 36 रहेको छ। अब लाग्छौँ आजको हाम्रो सेटको 18 प्रश्नतर्फ। 18 प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधान अनुसार राष्ट्रपतिले कसको सिफारिसमा व्यवस्थापिका संसदको अधिवेशन अन्त्य गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क उपराष्ट्रपति, अप्सन ख सभामुख, अप्सन ग मन्त्री परिषद र अप्सन ग राष्ट्रिय सभाको अध्यक्ष। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। नेपालको संविधान अनुसार राष्ट्रपतिले कसको सिफारिसमा व्यवस्थापिका संसदको अधिवेशन अन्त्य गर्नुपर्ने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख सभामुख। अब लाग्छौँ आजको हाम्रो सेटको 19 प्रश्नतर्फ। 19 प्रश्न यस प्रकार रहेको छ, सार्कका प्रथम महासचिव कुन देशका रहेका थिए? सार्क दक्षिण एसियाली सहयोग सङ्गठन सार्कका प्रथम महासचिव कुन देशका रहेका थिए? अप्सनहरू रहेका छन् अप्सन क पाकिस्तान, अप्सन ख भारत, अप्सन ग श्रीलङ्का र अप्सन ग बङ्गलादेश। सार्कका प्रथम महासचिव कुन देशका रहेका थिए? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ बङ्गलादेश। अब लाग्छौँ आजको हाम्रो सेटको 20 प्रश्नतर्फ। 20 प्रश्न यस प्रकार रहेको छ, मदन पुरस्कारको स्थापना कहिले भएको थियो? मदन पुरस्कारको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2012 साल, अप्सन ख विक्रम सम्वत 2015 साल, अप्सन ग विक्रम सम्वत 2016 साल र अप्सन ग विक्रम सम्वत 2018 साल। मदन पुरस्कारको स्थापना कहिले भएको थियो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2012 साल। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2012 सालमा भएको थियो। अब लाग्छौँ आजको हाम्रो सेटको 21 प्रश्नतर्फ। 21 प्रश्न यस प्रकार रहेको छ, नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? अप्सन क असोज 1, अप्सन ख माघ 1, अप्सन ग मङ्सिर 1 र अप्सन ग साउन 1। नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग मङ्सिर 1। नेपालमा राष्ट्रिय कर दिवस मङ्सिर 1 गते मनाइन्छ। अब लाग्छ आजको हाम्रो सेटको 22 प्रश्नतर्फ। 22 प्रश्न यस प्रकार रहेको छ, अति सीमान्तकृत आदिवासी जनजातिमा तल दिएका मध्ये कुन पर्दैन? अप्सन क भानुक, अप्सन ख बोटे, अप्सन ग डोल्फु र अप्सन ग चेपाङ। दिएका मध्ये अति सीमान्तकृत आदिवासी जनजातिमा कुन पर्दैन? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ चेपाङ। चेपाङ चाहिँ अति सीमान्तकृत आदिवासी जनजातिमा पर्दैन। अब लाग्छौँ आजको हाम्रो सेटको 23 प्रश्नतर्फ। 23 प्रश्न यस प्रकार रहेको छ, प्रज्ञा पारमिता केसँग सम्बन्धित रहेको छ? प्रज्ञा पारमिता केसँग सम्बन्धित रहेको छ? अप्सन क मूर्तिकला, अप्सन ख ग्रन्थचित्र, अप्सन ग भित्तचित्र र अप्सन घ वास्तुकला। प्रज्ञा पारमिता केसँग सम्बन्धित रहेको छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख ग्रन्थचित्र। प्रज्ञा पारमिता ग्रन्थचित्रसँग सम्बन्धित रहेको छ। अब लाग्छौँ आजको हाम्रो सेटको 24 प्रश्नतर्फ। 24 प्रश्न यस प्रकार रहेको छ, आइसिसी मेन्स अन्डर 19 U19 वर्ल्ड कप 2022 को विजेता राष्ट्र कुन हो? आइसिसी U19 वर्ल्ड कप 2022 को विजेता राष्ट्र कुन हो? अप्सन क भारत, अप्सन ख पाकिस्तान, अप्सन ग अस्ट्रेलिया र अप्सन ग इङ्ल्यान्ड। आइसिसी U19 वर्ल्ड कप क्रिकेट प्रतियोगिता 2022 को विजेता राष्ट्र कुन हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क भारत आइसिसी U19 विजेता राष्ट्र भारत हो भने उपविजेता राष्ट्र चाहिँ इङ्ल्यान्ड हो अर्थात् भाई भारत र इङ्ल्यान्ड। अब लाग्छौँ आजको हाम्रो सेटको अन्तिम प्रश्न प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ गुप्त सम्मत कसले चलाएका थिए नेपालमा गुप्त सम्मत कसले चलाएका थिए अप्सन क मानदेव अप्सन ख गुणकामादेव अप्सन ग अंशु वर्मा र अप्सन घ नरेन्द्र देव नेपालमा गुप्त सम्मत कसले चलाएका थिए तपाईँहरू यस प्रसङ्ग सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अंशु वर्मा नेपालमा गुप्त सम्मत अंशु वर्माले चलाएका थिए। यो सँगै आजको हाम्रो सेटका सम्पूर्ण प्रश्नहरू सकिसकेका छन्। तपाईँलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो कृपया सल्लाह सुझाव सहित कमेन्ट गरिदिनु होला। साथै तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई थप माया तथा हौसला प्रदान गरिदिनु होला। हाम्रो भिडियो मन परेमा सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आजलाई हामी बिदा माग्न चाहन्छौँ। हामी अर्को सेटमा पुनः तपाईँहरूसँग भेट गर्नेछौँ भन्दै अहिलेसम्म हाम्रो भिडियोले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।